घरको बाहिर पार्किङ छ यतापट्टि होइन घर छ मतलब यो हो घर चाहिँ यति होइन हेलो welcome to my house. यो हाम्रो सानो घर हो यो चाहिँ ठ्याक्क आउने बित्तिकैको एरिया रिसेप्सन एरिया यहाँनिर एउटा टोइलेट छ यहाँनिर बाथरुम चाहिँ छैन तर आउने बित्तिकै टोइलेट छ यहाँनिर जुत्ता राख्ने ठाउँ त्यसपछि राइट ह्यान्ड साइडमा सिटिङ रुम छ which is quite spacious. आउनुहोस् यहाँभित्र आउनुहोस् यो पेन्टिङ चाहिँ हामीले नेपालबाट ल्याएको यो चाहिँ एकदमै ओरिजिनल ह्यान्ड पेन्टिङ हो यो फोटो त्यस्तो होइन यो चाहिँ एकदमै ह्यान्ड पेन्ट मान्छेहरूले गरेको आफ्नै गरेको पेन्टिङ हो एकदम राम्रो छ त्यसपछि यहाँ चाहिँ ठ्याक्क सिडीको तल यो चाहिँ सानो एउटा स्टोर छ एकदम प्याक छ सामानले अनि सिधा गयो भने चाहिँ यहाँनिर किचन र डाइनिङ एकै ठाउँमा यो चाहिँ डाइनिङ एरिया यतापट्टि चाहिँ किचन छ फ्रिज ओभन एयर फ्रायर अनि वासिङ मेसिन अनि यहाँनिर अलिकति स्पेस सबै कुरा यहीँ छ अनि ठ्याक्कै यो डाइनिङ टेबलबाट बाहिर निस्किने ठाउँ छ अनि यहाँबाट निस्केपछि चाहिँ ब्याकयार्ड छ जुन लो मेन्टेनेन्स खालको ब्याकयार्ड छ धेरै झार उम्रिने ठाउँ छैन एकदम राम्रो लागेको ब्याकयार्ड यता साइडबाट चाहिँ अगाडि जाने ठाउँ छ यताबाट चाहिँ अगाडि जानु पनि मिल्छ अनि यहाँ चाहिँ डस्टबिनहरू राख्ने ठाउँ Okay. So let's go inside. अब तलको फ्लोरमा चाहिँ ठ्याक्कै यो दुईटा लिभिङ रुम र किचन हो माथि दुईटा बेडरुम छ Let's go upstairs. माथि जाने बित्तिकै चाहिँ राइट ह्यान्ड साइडमा हाम्रो मेन बेडरुम छ लेफ्ट ह्यान्ड साइडमा चाहिँ गेस्ट बेडरुम यो मेन बेडरुममा चाहिँ दिस इज आवर रुम द बेस्ट पार्ट अफ दिस रुम इज एकदम ठुलो छ यो रुम फर्स्ट कुरा र सेकेन्ड कुरा चाहिँ यो यत्रो ठुलो वार्डरोब हो यत्रो ठुलो वार्डरोब चाहिँ यसमा बिल्ट-इन त्यो के भन्छ ऐना छ अनि यसमा मजाले राख्ने ठाउँहरू चाहिँ एकदम धेरै छ राख्ने ठाउँ यो मेरो साइड हो त्यसपछि यहाँ बिचमा चाहिँ कमन साइड हो र यता लेफ्ट साइड चाहिँ मिस्टर कुचम्बाको साइड हो अलिक थोरै छ लुगा अनि यहाँनिर एट्याच बाथरुम छ यो चाहिँ पुरानो टिभी फाल्टु बेच्नु बाँकी छ and that's me एट्याच बाथरुम छ ठ्याक्क उभिएर मजाले नुहाउन मिल्ने गरेर त्यसपछि बाहिर आएपछि यो सानो हलवे हो अनि यहाँनिर पनि एउटा सानो स्टोरेज छ यहाँ चाहिँ म टावलहरू तन्नाहरू यस्तो लन्ड्री सन्ड्रीको सामान राख्छु यो चाहिँ अर्को हाम्रो मेन बाथरुम गेस्ट बेडरुमतिर यो चाहिँ गेस्ट बेडरुम यहाँ बेड छ यहाँबाटको भ्यूमा चाहिँ
ठ्याक्क पछाडिको ब्याकयार्ड देखिन्छ। त्यसपछि यहाँ पनि एउटा अट्याच वार्डरोब दराज छ। अनि माथि पनि के त्यो सामानहरू राख्ने के भन्छ सानो स्टोर एरिया छ। त्यहाँ जान चाहिँ एकदम गाह्रो छ, सिडी चढेर जानुपर्छ।